तानसेन नगरपालिकाले पाल्पा दरबार परिसरलाई विश्व सम्पदा सूचीमा पार्ने योजनाका साथ मखनटोल शीतलपाटी बैंक रोड क्षेत्रका 57 घर टहरामा बुधबार डोजर लगाएर भत्काउन सुरु गरेको छ। नगरपालिका सहित विभिन्न संघ संस्थाले सञ्चालन गरेको घर टहरामा डोजर लगाएर भत्काएको हो। पाल्पा दरबार संग्रहालय परिसरमा तानसेन नगरपालिकाले निर्माण गरेका 12 घरेलु शिल्पकला बिक्री भण्डार कक्षका 13, रेड क्रस सोसाइटी पाल्पा शाखाका 3, नेपाल बाल संगठनको 1, कर्मचारी मिलन केन्द्रका 3 घर टहरा रहेको छ। यही क्षेत्रमा विक्रमसम्म 2002 2022 तत्कालीन राणा शासकले अर्को व्यवस्था नभएसम्मका लागि दिएका 24 सटर समेत रहेको थियो। पुरातत्व विभागको पत्रका साथै सर्वदलीय सर्वपक्षीय छलफलबाट निस्केको निष्कर्षका आधारमा सौन्दर्यीकरण तथा पर्यटकीय क्षेत्रको विकास तथा विस्तारका लागि घर टहरा हटाउने निर्णय गरेको नगर प्रवक्ता यादव सिंह कार्कीले जानकारी दिनुभयो। नगरपालिकासँग सटर बहाल सम्बन्धी गरिएको सम्झौता रद्द गरेको छ भने अन्य संघ संस्था वा सरकारी निकायहरूलाई सटरमा रहेका बहालवालालाई हटाउन 35 अघि नै पत्रचार गरेको थियो। सूचना अनुसार घर टहरामा व्यापारी व्यवसायीले घर टहराका सामान हटाइसकेका छन्। सामान हटाएपछि घर टहरा भत्काउन सुरु गरिएको हो। संरचना हटाउन नगरपालिकाले 3 डोजर, माटो सफा गर्ने पानीको फोहोरा, सामान उठाउने ट्रक तथा अन्य बस्तीका सामान तयारी अवस्थामा राखिएको छ। घर टहरा हटाएपछि तत्कालै त्यस स्थानमा सरसफाई गर्ने र दरबार परिसरको ऐतिहासिकता कायम गर्ने तथा सुन्दर बनाउने नगरपालिका र पुरातत्व विभागको योजना रहेको छ। नगरपालिकाले प्रहरी प्रशासन, नगर प्रहरी सहित आवश्यकता अनुसार जनशक्ति ले टहरा हटाउने स्थलमा खटाएर काम सुरु गरेको प्रमुख प्रशासकीय अधिकृत जीवन किमालीले बताउनुभयो। नगरपालिकालाई भाडा दिने गरी यहाँको जग्गा व्यापारी तथा व्यवसायलाई दिए पनि अधिकांशले विगत 13 45 लाख बढी भाडा तिरेका थिएनन्। नगरपालिकालाई उनीहरूले कबोल गरेको भाडा 13 नतिरेको र त्यो सरकारी नियमअनुसार असुल उपर गर्ने नगरपालिकाले जनाएको छ। घर टहरामा बस्दै आएकाहरू भने यसरी तत्कालै भत्काउन भन्नेमा थिएनन्। घर टहराहरूमा पसल सञ्चालक सरजुला लिगलले भत्काउने नै भएपछि एक साताको समय दिएको भए सामान सार्न सहज हुने गुनासो गर्नुभएको हो। संघ समितिले भेला छलफल गर्ने, मुद्दा दायर गर्ने लगायतका काममा अघि बढिएकाले कतिपय व्यापारी ढुक्क भएर बसेको बेला नगरपालिकाले डोजर लगाएको एक व्यापारीले बताएका हुन्। घर टहरा भत्काएसँगै टहरामा घर टहरा भाडामा लगाउने बेला हुने कमिसन र मोल मोलाएको खेल समेत सकिएको स्थानीयले बताए। विगतमा यहाँको टहरा भाडामा लगाउने बेलामा लाखौँ रुपियाँको कमिसनको चलखेल हुँदै आएको थियो। नगरपालिका तथा विभिन्न संघ संस्थालाई कम भाडा दिएर महँगोमा घर टहरा भाडामा लगाउने ठेक्का हुने गरेको थियो। त्यसमा केही डन प्रवृत्तिका व्यक्तिले भाडामा प्रतिस्पर्धा गर्न अवरोध गरेर ठुलो रकम चलखेल गरेका थिए।